नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट चाहिँ पोजिटिभ भएको छ। आज 25.31 पोइन्टले चाहिँ आज हाम्रो मार्केट बढ्न सफल भएको छ, जुन चाहिँ 1.22%ले हुन आउँछ। आज हाम्रो मार्केट 2097.55 मा पुगेको छ। यो झन्डै 2100 को हाराहारीतिर हाम्रो मार्केट पुगिसकेको छ। अब 2100 तिरको रेजिस्टेन्स भनेर जुन एउटा मानसिक रेजिस्टेन्स छ, त्यसमा पनि आज छोएको थियो। त्यसपछि त्यसलाई कट्न चाहिँ सकेन मार्केट बजारले। तर अब आगामी दिनमा चाहिँ यसलाई कट्छ कि कट्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो एउटा महत्त्वपूर्ण रेजिस्टेन्सको लेभल हुने भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले यदि आज किन्नु भयो भने चाहिँ हजुरहरूले अलिकति रिस्क लिनुभयो। यदि 2100 को लेभल ब्रेकआउट दिन्छ भने चाहिँ अब त्यसपछि भोल्युम सहित बढ्ने चान्सेस हुन्छ क्या मार्केट। आज चाहिँ धेरैजनाले 2100 को लेभल ब्रेकआउट भयो भने मात्र किन्छु भनेर बस्नु भएको थियो होला, र नभन्दै आज पोजिटिभ नै छ मार्केट, एकदमै पोजिटिभ छ किनभने भोल्युमको साथ बढेको छ। आज 185 वटा कम्पनीहरूले कमाएका छन्, 38 वटा कम्पनीहरूले घाटा बिहोर्नु परेको छ र एउटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्नु पर्दाखेरि चाहिँ आज सर्किटको लेभलमा कारोबार गर्ने कम्पनीहरू धेरै रहेका छन्, जसमा चाहिँ एसएसएचएल पहिलो रह्यो, त्यसपछि सिवाइसिएल, आरएफपीएल, त्यसपछि एलईएमएफ र एनआईसीएफसी। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने चाहिँ रावा, एनएफएस, एसएफसीएल, जीएफएमआईएल, जीएमएफआईएल, यो चाहिँ गुहेश्वरी मर्चेन्ट फाइनेन्स रहेको छ। त्यस्तै सीएफसीएल पनि आज घटेको हेर्न सक्छौँ। टप टर्नओभरको आधारमा हेर्नुहुन्छ भने चाहिँ शिवम, एचएलआई, एसएचएल, एचटिएल र एनटिसीमा चाहिँ टर्नओभर एकदमै ज्यादा देखिएको छ। अर्थात् चाहिँ इन्भेस्टरहरू चाहिँ यी कम्पनीहरूमा एकदमै ज्यादा इन्ट्रेस्टेड रहेको भनेर हामी बुझ्न सक्छौँ। भोल्युमको आधारमा यदि हेर्नुहुन्छ भने चाहिँ शिवममा एकदमै ज्यादा भोल्युम आएको छ आज। प्रभुको प्रमोटर सेयर, अपी, एसएचएल र एचएलआईमा भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्जेक्सन वाइज कुरा गर्नुहुन्छ भने चाहिँ आज MEL चाहिँ एकदमै राम्रो पनि बढेको छ, ट्रान्जेक्सन पनि भएको छ र भोल्युम पनि राम्रो आएको छ आज। अर्को छ शिवम, त्यस्तै रावा, सिटी र एचएलआईमा पनि किनबेच एकदमै ज्यादा भएको हामी हेर्न सक्छौँ है त। अब सेक्टर वाइज यदि कुरा गर्नुहुन्छ भने चाहिँ ब्याङ्किङ इन्डेक्स 0.73%ले बढेको छ। आज ब्याङ्किङ इन्डेक्सको पनि एकदमै ठुलो योगदान रहेको छ आज मार्केट बढ्नुमा। औसत नेप्से भन्दा तलै भए तापनि यो झन्डै 0.7% भनेको चाहिँ एकदमै उत्कृष्ट अङ्कको वृद्धि हो। त्यस्तै डेभलपमेन्ट ब्याङ्क 0.79%ले बढेको छ। फाइनेन्स आज सबसे धेरै घट्नेमा चाहिँ आज फाइनेन्स र होटल एन्ड टुरिज्म रहेको छ। अरू बेला यही दुईटा सेक्टर बढेको थियो भने अब अरू सेक्टरको पालोहरू आए पछाडि यिनीहरूमा करेक्सन देखिनु भनेको एउटा स्वाभाविक कुरै हो। आज 15 वटा फाइनेन्सको 15 वटा स्टक स्क्रिप्टमध्ये 15 वटै घटेको हेर्न सक्छौँ। र यो चाहिँ मलाई जहाँसम्म लाग्छ मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यो ठुला इन्भेस्टरहरूले चाहिँ अरू सेक्टरतिर पनि इन्ट्रेस्ट देखाएको र फाइनेन्समा किन्न छोडिदिएको, जसले गर्दा के हुन्छ भन्दाखेरि यो बढ्नी भएन, घट्छ र घटिसके पछाडि चाहिँ उनीहरूले अलिकति सस्तोमा किन्न खोजेको मात्रै हो है। भोलिको दिन पनि एक दिन दुई दिन घट्न सक्ला, करेक्सन आउन सक्ला, तर फाइनेन्स र होटल टुरिज्म भने यिनीहरूमा अझै पनि किन्ने मौकाको रूपमा लिनुभयो भने अझै पनि एकदमै धेरै कमाउने पोटेन्सियल भएको सेक्टरहरू रहेका छन्। हाइड्रो पावर चाहिँ आज एकदमै राम्रो बढेर गएको छ। यो एक दुई दिन नबढ्नुको सबै आज एक दिनमै आज यसले कभर गरेको छ। 4.41%ले आज सेक्टरै बढेको छ है। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने 0.55%ले बढेर गएको छ। लाइफ इन्सुरेन्स 0.32%ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.06%, माइक्रो फाइनेन्स 1.87, झन्डै 2% भन्दा भयो। म्युचुअल फन्ड 1.76%, नन लाइफ पनि आज ग्रिन भएको छ 0.95%। त्यस्तै अदर इन्डेक्स 1.04 र ट्रेडिङ इन्डेक्स पनि 0.34। आजको लिडरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर रह्यो। त्यस्तै म्यानुफ्याक्चरिङ, प्रोसेसिङ, माइक्रो फाइनेन्स पनि एकदमै दिनदेखि बढ्न सकिरहेको थिएन, आज बढेको छ। र यदि आजको मार्केटमा
नेगेटिभ इम्प्याक्ट पार्ने खालको सेक्टरहरू भनेको चाहिँ फाइनान्स र होटल एन्ड टुरिज्म रहेको छ है त। अब टेक्निकल रूपमा के कस्तो देखिएको छ भनेर हेर्नु पर्दाखेरि चाहिँ एउटा रेजिस्टेन्सको लेभलमा आएको छ बजार। अब यो रेजिस्टेन्सलाई कसरी ब्रेक गर्छ त है, यहाँ यतातिर चाहिँ के भएको थियो, सर्लक ब्रेक भइरहेको थियो हैन। 2000 पनि एकदमै इजिली ब्रेक भएको थियो हैन। त्यस पछाडि 2100 पनि इजिली नै ब्रेक भएर 2100 मा चाहिँ अलिकति प्रेसर आएर चाहिँ अलिकति करेक्सन लिएर गएको थियो हैन। तर 2200 बाट मार्केट फर्किँदै गर्दाखेरि चाहिँ यहाँ पनि सर्लक्क यो 2100 को लेभल चाहिँ तोडिएको थियो के। त्यसकारण चाहिँ फेरि रिटेस्ट गर्न आएर फेरि झर्ने चान्सेस पनि रहन्छ। यसलाई चाहिँ हेड एन्ड शोल्डर प्याटर्न भनिन्छ। यो पहिला पनि यस्तो नभएको चाहिँ होइन, पहिला पनि यस्तो खालको प्याटर्न त बनेकै हो है। तर त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर ब्रेकआउट दियो भने बल्ल हामी किन्ने बारे सोच्ने छौं भनेर हामी त्यही हिसाबले ट्रेडिङ लिन सक्छौं। तर तपाईले जति तल किन्नु भएर मार्केट बढ्ने नै रहेछ भने त तपाईले जति तल किन्नु भयो त्यति फाइदा गर्न चान्सेस हुन्छ नि त। त्यसकारण चाहिँ आफ्नो रिस्क अनुसार चाहिँ किन्न सक्नुहुन्छ है। तर नेप्से यसरी होलमा पोजिटिभ हुँदै गर्दा हैन र स्वाभाविक सेक्टरहरुमा मात्रै करेक्सन आउनुले चाहिँ के जनाउँछ भन्दाखेरि यो चाहिँ एउटा दीर्घकालीन रूपको लागि एकदमै पोजिटिभ खालको वृद्धि हो भनेर बुझ्न सक्छौं क्या। जस्तो पालै पिलो हरेक सेक्टर एकैचोटी बढेर सबै सेक्टर घट्नु भन्दा चाहिँ पालै पिलो सबै सेक्टरको पालो आउँदैछ क्या। जस्तो आज हाइड्रोको पावर आयो, हिजो र अस्ति फाइनान्सको पालो थियो हैन। त्यस्तै धेरै दिन अगाडिदेखि त होटल एन्ड टुरिज्मले त सर्किट हानेको हानै थियो हैन। यो सेक्टरले नै अलमोस्ट 8-7% को गेन गरिरहेको थियो। त्यस कारणले चाहिँ अब होटल एन्ड टुरिज्ममा चाहिँ बढे अनुसारको करेक्सन चाहिँ छैन, एकदमै न्यून करेक्सन रहेको छ। तर फाइनान्समा चाहिँ एकदमै ठूलो करेक्सन देखिएको छ क्या। आज झन्डै 2% को करेक्सन छ। यसलाई चाहिँ अब तपाईले कुन रूपले लिनुहुन्छ त हैन। अब यो हुन त फाइनान्स सेक्टरै, यदि फाइनान्सको मात्र चार्ट हेर्नुहुन्छ भने चाहिँ के देखिएको छ भन्दाखेरि एउटा रेजिस्टेन्सको लेभलमा अलरेडी थियो क्या है। यहाँ हेर्नुस् त अलरेडी रेजिस्टेन्सको लेभलमा थियो, यसलाई ब्रेकआउट पनि दिएको थियो। अब के हुने चान्सेस हुन्छ भन्दाखेरि यसलाई ब्रेकआउट दिएर रिटेस्ट गर्न आएको र भोलि यहीँबाट पनि बढ्ने चान्सेस रहन्छ है। एकैचोटी बढेर गयो भने त्यो दीर्घकालीन रूपको वृद्धि हुन अलि सक्दैन नि त। त्यसकारण चाहिँ यसरी सबैलाई मौका दिँदै मार्केट यदि बढ्छ भने चाहिँ मार्केट पोजिटिभ छ, दीर्घकालीन रूपमा चाहिँ हाम्रो लगानीहरू सुरक्षित पनि हुन्छ भनेर हामी बुझ्न सक्छौं है। र यसमा पनि एउटा सपोर्ट बनेको छ। यो सपोर्टलाई ब्रेकआउट नदिएसम्म चाहिँ हामी पोजिटिभ नै हुन सक्छौं। अहिले चाहिँ फाइनान्स यो ट्रेन्ड लाइनमा चलिरहेको भनेर हामी बुझ्न सक्छौं फाइनान्स सेक्टर चाहिँ है। अब फेरि नेप्सेमा आउँ एकचोटी। अब हामीले इन्ट्री लिने कहाँ भन्दाखेरि बढिसकेको स्टकमा लिनु भन्दा पनि हिजो अस्ति हाइड्रोमा करेक्सन आएको थियो, तपाईले हाइड्रो लिनु भएको भए आज तपाईलाई फाइदा हुने थियो। तर अब हाइड्रो त बढिसक्यो है। जस्तो हाइड्रो हेर्नुहुन्छ भने त हाइड्रो आज निकै, आज यसमा हाइड्रोको चार्ट चाहिँ अलि देखिरहेको छैन, हाइड्रो पावर ओके। सो हाइड्रो हेर्नु त हुन्छ भने चाहिँ आज बढिसकेको त छैन हैन, तर पनि बढ्न सुरु गरेको क्रममा चाहिँ छ के हाइड्रो। त्यसकारण चाहिँ यसलाई चाहिँ तपाईहरु न्याल्न सक्नुहुन्छ, यो किन्दा पनि हुन्छ। अर्को भनेको चाहिँ अब अरु बेला पनि लिडर रहेको फाइनान्समा चाहिँ कस्तो प्याटर्न देखिन्छ, कस्तो अवस्था हुन सक्छ भन्दाखेरि अरु बेला बढेको नै फाइनान्स नै हो क्या। त्यसकारण फेरि पनि फाइनान्समा फेरि चान्स आउँछ भन्न चाहिँ भन्दा गलत हुँदैन। फेरि बढ्ने चान्स चाहिँ फाइनान्समा हुन सक्छ, धेरै चान्स छ है। र अहिले यसरी घट्दै गएको बेला चाहिँ तपाईले किन्नु भयो भने त्यो चाहिँ एउटा मौकाको उपयोग गरेको जस्तो भनेर हामी लिन सक्छौं है। अब एकचोटी नेप्सेको टेक्निकल एनालिसिस गरौँ अनि फेरि हामी सेक्टर वाइज पनि गर्ने छौं है त। फर्स्टमा हामी एमएससीडी को लगाएर हेर्ने छौं नेप्सेमा। नेप्सेमा हेर्नुहुन्छ भने हिस्टोग्राम नेगेटिभ एरियाबाट घटिरहेको छ अनि बिस्तारै एमएससीडी पनि खुम्चिरहेको छ। यसले चाहिँ अब बाइ सिग्नल दिने चान्सेस हुन्छ। यसरी नै अब मार्केट बढ्दै गयो भने चाहिँ छिटै नै बाइ सिग्नल पनि आउनेछ र त्यसकारण त्यसपछि तपाईले यदि बाइ गर्नु भयो भने चाहिँ तपाईको लगानी सुरक्षित पनि हुन्छ, रिस्क पनि मिनिमाइज हुन्छ। तर तपाईले बढिसकेपछि बाइ सिग्नल आयो भने तपाईले जुन यत्रो कति पर्सेन्ट, यो झन्डै 5-6% त हो है। एकचोटी मैले यहीँबाट नापौँ न, यहाँबाट यदि यो रुलर लिएर त्यहाँबाट नाप्नुहुन्छ भने केही छैन त, यदि यहाँबाट यहाँसम्म नाप्नुहुन्छ भने त 6.22% हुन आउँछ है। यतिको
ग्याप पनि किन लुज गर्ने त हैन। त्यसकारण चाहिँ अरु इन्डिकेटर पनि हेर्नुपर्ने हुन्छ। आरएसआई हेर्नुहुन्छ भने चाहिँ आरएसआईले चाहिँ सपोर्ट लिएकै देखिन्छ है। 50 52 को हाराहारी 50 सम्म आरएसआई झरेर चाहिँ अहिले 58 मा पुगेको छ। आरएसआईले चाहिँ 50 मा सपोर्ट लिएको देखिन्छ। बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने मैले के भनिरहेको थिएँ भन्दाखेरि खुम्चिरहेको अवस्थामा एउटा डिरेक्सनतिर ब्रेकआउट दियो भने चाहिँ मार्केट चाहिँ उतैतिर जाने चान्सेस हुन्छ र यो बोलिङ्गर ब्यान्ड अनुसार पनि अवस्था हेर्दाखेरि चाहिँ माथितिर ब्रेकआउट दिने चान्सेस एकदमै ज्यादा रहेको छ र यी कुराहरू निहाल्दाखेरि चाहिँ अहिले मार्केट पोजिटिभ नै छ, भोल्युम पनि बढिरहेको छ। त्यसकारण चाहिँ तपाईहरुले डराउनु पर्ने स्थिति होइन यो है। श्रावणदेखि यसै पनि गुड न्युज आउँछ, पोलिसीहरू नयाँ नियम भनेर आउँछ, लिक्विडिटी पनि सहज हुनेछ र त्यसकारण मार्केटमा अब बुल आउन लागेको छ भन्दा पनि गलत चाहिँ हुँदैन है। अब सेक्टर वाइज यदि फाइनान्सको गर्नुहुन्छ भने चाहिँ फाइनान्स अल टाइम हाईमा थियो है र एउटा चाहिँ कस्तो प्याटर्न देखियो भन्दाखेरि चाहिँ अब भोलि अब यसबाट फेरि तलतिर आउन थाल्यो भने चाहिँ हामीले कुर्नुपर्ने हुन्छ, तर यी भोलिबाटै बढ्न थाल्यो भने चाहिँ फेरि नयाँ एन्ट्रीको लागि हामीले हेर्दा हुन्छ है। त्यस्तै आजको दिनमा मैले अर्को एउटा स्टक लिएर आएको छु MEL। यसको बारेमा मैले केही दिन अगाडि भिडियो पनि बनाएको थिएँ र नभन्दै आज यसमा एकदमै राम्रो बाइङ प्रेसर आएको छ है। यदि यहाँ चार्ट हेर्नुहुन्छ भने चाहिँ लगातार आइपिओ आएदेखि चाहिँ घटिरहेको थियो, तर आज पनि झन्डै तपाईको 6.31% ले बढेको छ र भोल्युम पनि बढ्ने क्रममै छ है। यो इनिशियली चाहिँ एक दुई दिन आएको भोल्युम चाहिँ म्युचुअल फन्डहरूले सेल गरेको कारणले आएको भोल्युम हो भने अब चाहिँ बल्ल आम लगानीकर्ताहरूले तस्करहरूले चाहिँ सेल गरिरहेको र अब डिमान्डमा आएको स्टक हुनाले गर्दा र हाइड्रो पनि बढ्यो। साथै हाइड्रो 4% ले यो सेक्टर बढ्दाखेरि यो 6% ले बढ्नु भनेको चाहिँ एउटा राम्रै कुरा हुन जान्छ। त्यसकारण यसमा पनि एकदमै राम्रो पोटेन्शियल छ। अब घटेर यसले लो अल टाइम लो चाहिँ निर्धारण गरिसक्यो क्या, लोवर लो। अब चाहिँ हायर हाई बनाउने क्रममा छ, त्यसकारण यसमा पनि इन्ट्री लिँदा अहिले पनि बेला छ, अहिले पनि लिन सक्नुहुन्छ। यसमा पनि तपाईले यो 270 देखि 300 को टार्गेट राख्न सक्नुहुन्छ। यो निकै ठुलो टार्गेट हो र तपाईले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ, किनभने स्टक पनि 200 को हाराहारीमा छ, धेरै सस्तो हो यो है। र यति भन्दै मैले बिदा चाहे आज। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर यो सानो परिवारसँग जोड्न सक्नुहुन्छ। त्यस्तै केही सरसुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। भोलिको भिडियोमा फेरि भेट्नेछौँ। हस्त आजलाई यति नै, धन्यवाद।